गर्छ, संस्कारको रक्षा छोरीले गर्छ। छोरीले खाना कसले खिलाउँछ? छोरीले, श्रीमतीले, बहिनीले, दिदीले। अनि तपाईको घर सफा कसले राख्छ? छोरीले, आमाले, बहिनीले, दिदीले। पानी कसले खुवाउँछ? तपाईको घरको छोरीले। अनि तपाई आफ्नो घर संस्कार युक्त बनाउन चाहनुहुन्छ द हिन्दू के अरे मुस्लिम धर्म अनुसार भने मुसलमानको छोरी सबैभन्दा बढी पढेको हुनुपर्छ, तब संस्कार बन्छ। तपाई घर सफा राख्न चाहनुहुन्छ, तपाई दाजुभाइ दिदीबहिनीमा मिलन चाहनुहुन्छ, तपाईको खाना शुद्ध खान चाहनुहुन्छ, तपाई समाजभित्र द्वन्द्व कम गराउन चाहनुहुन्छ भने तपाई यही समाजभित्र हेर्दै जानुस्। जसको घरमा छोरी, बुहारी र सासू पढेको छ, लेखेको छ, जान्ने छ, त्यो घरको प्रगति छ। हेर्नुस् त, हो कि हैन? त्यसो हुँदा तपाईहरु मुस्लिम समाज अघि साथीले बोल्दै गर्दा मलाई खुसी लाग्यो कि त्यो चेतना दिनु जरुरी छ। यसको अर्थ सबैले पढ्नुपर्छ। तर जसको घरमा संस्कार छ, जसको घरमा नियम छ, जसको घर शुद्ध छ, त्यो छोरीले बनाउन सक्छ। र त्यो छोरी जसको घरमा पढे लेखेको छोरी बुहारी छ, त्यो घर ठीक छ। त्यसो हुँदा मुस्लिम समाज, हिन्दू समाज, सिख समाज, जुनसुकै समाज होस्, त्यसो हुँदा छोरीलाई बढी प्राथमिकता दिऊ। 20 वर्ष नपुगिकन छोरीको बिहे नगरौं। कम्तीमा 12 क्लास त छोरी पढाऊ। त्यो बाटोभित्र हामी सबै जानुपर्छ, त्यो हाम्रो बाध्यता छ। त्यसो हुँदाखेरि हामीले एउटा समाजलाई रूपान्तरण गर्न सक्छौँ, चेतनाको विकास गर्न सक्छौँ। अघि शिक्षाको कुरा आयो, हामीले संविधान बनायौँ, संविधानमा सबै नागरिकलाई समान बनायौँ। कोही ठुलो छैन, प्रधानमन्त्री र म बराबरी हो, म र तपाईँ बराबरी हो। संविधानले सबैलाई, नेपाली नागरिक भएको सबै मान्छे, नेपालमा बस्ने सबै मान्छे समान हो, कोही ठुलो सानो छैन। सरकार हामीले 3 तहको बनायौँ, 3वटा सरकार छ। पुरानो आँखाले हेर्नु हुँदैन, समयको परिवर्तनलाई बुझ्नुपर्छ र नयाँ आँखाले हेर्नु पर्यो। हाम्रो सरकार 3 तहको छ। त 3 तहको शिक्षा पनि त 3 तहकै छ। त्यसो हुँदा तपाईको विद्यालय सांसदलाई र मन्त्रीलाई भन्न जाने होइन, यो विद्यालय सबैभन्दा टाढा हामीले घर घरमा सरकार पुर्याउँछौँ भने हामीले त्यो संविधानमा हस्ताक्षर गरेका छौँ। र गाउँ गाउँमा हामी सिंहदरबार पुर्याउँछौँ भनेका छौँ। र त्यो सरकार यहाँ डाइनियामा आइपुग्यो। तपाईँ कागज बोकेर काठमाडौँ, विराटनगर कहीँ पनि खोज्नु पर्दैन। र कानुनले भन्छ माध्यमिक तहसम्मको शिक्षाको शिक्षक व्यवस्थापन, भौतिक व्यवस्थापन, शिक्षा प्रणालीको व्यवस्थापन सम्पूर्ण रूपमा स्थानीय तहले गर्छ, नगरपालिकाले गर्छ। त्यही भन्छ होइन सर? मेरो साथ त्यही छ होइन कानुनमा? भने तपाईहरु दौडेर काठमाडौँ कुद्ने होइन, तपाईहरु दौडेर चाहिँ के अरे सांसद खोज्दै हिँड्ने होइन, तपाईहरु सबैभन्दा टाढा दाइनिया पुग्ने। संविधानले यसो भन्छ, कानुनले यसो भन्छ। त्यसो हुँदा हामी अहिले संक्रमण कालमा छौँ। एउटा विद्यालयमा 50 जना विद्यार्थी छ, तर 20 जना शिक्षक छ। एउटा विद्यालयमा 500 जना विद्यार्थी छ, तर 5 जना शिक्षक छ। यो शिक्षक मिलान र दरबन्दी मिलान गर्ने कसले? केन्द्रीय सरकारले हो, प्रदेश सरकारले हो, स्थानीय सरकारले गर्ने। त्यसो हुँदा
त्यो कुरो अहिले काम गर्ने सन्दर्भमा पहिलोचोटि नयाँ भएको हुनाले गर्दै आउँदा अलिकति केही समय लागेको हुन सक्छ, तर मलाई विश्वास छ हाम्रो नगरपालिकाले केही वर्षभित्र यो काम गर्छ, केही समयभित्र गर्छ। किनभने सङ्घीयता नयाँ हो, हामीले काम नयाँ थालेका हौँ। यो सरकार फेरिएको होइन, नियम फेरिएको, प्रवृत्ति फेरिएको, अवस्था फेरिएको। त्यसकारण स्थानीय तहलाई कानुन बनाउन अलिकति समय लाग्ला, स्थानीय तहले व्यवस्थापनका निम्ति काम गर्न केही समय लाग्ला, तर यो सबै काम स्थानीय तहले नै गर्छ। तपाईँहरूले खोज्न जाने काहीँ पनि होइन। एउटा कुरा तपाईँले उठाउनु भएको कुरा ठिक छ कि केन्द्रीय तहमा शिक्षाको कानुन बनाउँदा केही बेइमान भएको छ। त्यो हिजो म संविधान सभाको सदस्य हुँदा हामीले संशोधन प्रस्ताव पनि राखेका थियौँ। धर्म फरक हो, शिक्षा फरक हो। धर्मको अर्थ हुन्छ धारण गर्नु, बोक्नु, विश्वास गर्नु। शिक्षाको अर्थ हुन्छ चेतना लिनु। फरक फरक कुरा हो। शिक्षा र धर्म एउटै होइन। त्यसो हुँदा आज संस्कृत विश्वविद्यालय के अरे संस्कृत विद्यालयले धार्मिक विद्यालय अनि मदरसा विद्यालयलाई के अरे धार्मिक विद्यालय भन्नेहरू बेइमानहरू। धर्म त मन्दिरमा हुन्छ, धर्म त मस्जिदमा हुन्छ, धर्म त गुम्बामा हुन्छ। स्कुलमा चेतना दिइन्छ, शिक्षा दिइन्छ, बुद्धि दिइन्छ। त्यसकारण म र अघि बोल्ने साथीलाई एउटै किताब पढाउनु पर्यो। लोकसेवा आयोग चाहिँ एउटै दिन लाउने, उहाँले र मैले लोकसेवा आयोगमा चाहिँ एउटै परीक्षा दिनुपर्छ। अनि मैले पढ्ने किताब र उहाँले पढ्ने किताब फरक बनाइदिएपछि न म उहाँलाई कहिले जित्छु न उहाँले मलाई कहिले जित्नुहुन्छ। यसरी दुई नागरिक बनाउन पाइन्छ? यो पाइँदैन। त्यो कुरासँग उहाँको कुरासँग मेरो पनि सहमत छ र म यो विषय उठाउँछु। हिजो पनि उठाएको, आज पनि उठाउँछु। विद्यालयहरू धार्मिक हुँदैन, शिक्षा दिने ठाउँ हो, चेतना दिने ठाउँ हो, बुद्धि दिने ठाउँ हो विद्यालय भने। तपाईँको भाषामा यो मदरसा हो। यहाँ हाम्रो बच्चाले बुद्धि पाउँछ, हाम्रो बच्चाले चेतना पाउँछ, हाम्रो बच्चाले योग्यता पाउँछ, हाम्रो बच्चाले क्षमता पाउँछ। गुम्बामा, मदरसामा अनि के अरे मन्दिर के अरे संस्कृत शिक्षामा धर्म हुँदैन। धर्म भनेको धारण गर्ने हो। कसैले हिन्दू धारण गरेको छ, कसैले मुस्लिम धारण गरेको छ, कसैले बुद्ध धारण गरेको छ। त्यो उसले धारण गर्ने हो, विश्वास गर्ने हो, त्यो इमानमा चल्ने हो। त्यसकारण त्यो बाटोतर्फ अगाडि बढ्नुपर्छ। म सिङ्गो मुस्लिम समाजलाई यो बाटोतर्फ अगाडि लानका निम्ति म यो आवाज उठाउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। हिजो म पनि अपमानित भयो। म तपाईँहरूको बिचमा सुनाउँछु। यही निर्वाचन क्षेत्रमा इतिहासमा धेरै जनप्रतिनिधिहरू भए, तर मुस्लिम समाजमा लगानी गरेको मैले नेपाल सरकारको पैसा सुनेको थिइनँ। तर मैले सबैभन्दा पहिलोचोटि मुस्लिम समाजभित्र दुई ठाउँमा, यही डाइनियाको दुई ठाउँमा त्यो बिपी कोइराला के अरे प्रतिष्ठान, बिपी विश्वेश्वर प्रसाद कोइराला जिउँदो उन्जेली काङ्ग्रेसको, मरेपछि मेरो पनि हो, तपाईँको पनि हो। मदन भण्डारी जिउँदो उजा कम्युनिस्टको हो, तर मरेपछि त्यो कम्युनिस्टको पनि हो, काङ्ग्रेसको पनि हो। मैले बिपी उद्यान संरक्षणका लागि र यहाँ डाइनियामा म के अरे कब्रिस्तान घेराबेराको निम्ति केही बजेट छुट्याए। तर डाइनियामा धेरै मान्छेहरूले त्यो कब्रिस्तान बार्ने कुरामा राजनीति गरे। मुस्लिम समाजसँग मेरो आग्रह छ, आज पनि हिन्दू समाजभित्र, सिख समाजभित्र, बौद्ध समाजभित्र राज्यले ठुलो लगानी गर्यो, तर मुस्लिम समाजभित्र लगानी गर्ने कुराको ठिक व्यवस्थापन भएको छैन। त्यसकारण बाटो देखाउनुपर्छ भनेर मैले के अरे कब्रिस्तानमा उता झपरदलको कब्रिस्तान, के अरे डाइनियाको कब्रिस्तान
दुर्गाको कब्रिस्तान के कब्रिस्तानको निम्ति घेरा बनाएको निम्ति बजेट दिँदा धेरै मुसलमान साथीहरू जसले आफूलाई नेता ठान्थे त्यसको विरोध गरे। इतिहासमा त्यसको हिसाब होला। अल्लाहले तपाईहरुलाई न्याय दिन्छ दिँदैन त्यो मलाई थाहा छैन, तर हामी हाम्रो संस्कृति बचाउने हो भने एक हुनुपर्छ। हाम्रो बिचमा एकताको आवश्यकता छ। धर्म र राजनीति फरक कुरा हो, त्यसलाई फरक रूपले नै लिएर जानुपर्छ। त्यसो हुँदा म तपाईहरुसँग हार्दिक आग्रह गर्छु। मलाई खुसी लाग्यो कि यो समाजसँग लामो संगत गरिएको छ। भोलि पनि यही माटो